सो मोमेंट ऑफ इनर्शिया ऑफ सॉलिड सिलेंडर, मोमेंट ऑफ इनर्शिया ऑफ सॉलिड सिलेंडर चाहिए। मैंने चाहिए मोमेंट ऑफ को बच्चा रोई रहा छे, मोमेंट ऑफ इनर्शिया ऑफ डिस्क पढ़ाने बेला में डिस्क र सिलेंडर को चाहिए फर्मुला एउटै हुन्छ भनेर त्यहाँ त्यतिखेर भने थे, त्यो अहिले चाहिँ म डिराइभ गर्छु र प्रुफ पनि हुन्छ है, अर्कै तरिकाले प्रुफ गर्छु। ए बच्चालाई शान्त, अब हामी चाहिँ डिस्कको चाहिँ हाम्रो फर्मुला आइसकेछ है, डिस्कको हाम्रो गरिसकेछौँ होइन। अब हामी चाहिँ यहाँ सिलिन्डरमा चाहिँ एउटा डिस्क मान्छौँ है, सिलिन्डरको एकैचोटि आउँदैन र हामी पोइन्ट मास मान्दैनौँ। पोइन्ट मास किन मान्दैनौँ? अब पोइन्ट मासले कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने भन्ने कुरा हुन्छ है। अब डिस्कको आइसक्यो है, डिस्कलाई इन्टिग्रेट गर्दै गर्दै डिस्कको मोमेन्ट अफ इनर्सी हामीलाई थाहा छ होइन, डिस्कको भनेपछि अब यहाँ डिस्कको एउटा डिस्क कतिवटा डिस्क मान्ने यहाँ है। सपोज मैले एउटा डिस्क माने, यसको मोमेन्ट अफ इनर्सिया डिआई हो है, फेरि त्यस्तै अर्को डिस्क हुन्छ होइन यसरी, त्यसको मोमेन्ट अफ इनर्सिया फेरि डिआई, बराबर बराबर विड्थको मान्ने, एक्सिस अफ रोटेसन सेम भइसक्यो हुन्छ, माथिको डिस्कको जति मोमेन्ट अफ इनर्सिया हुन्छ त्यसको सबै डिस्कको मोमेन्ट अफ इनर्सिया त्यति नै हुन्छ। किन? किनभनेदेखि मास र रेडियस सेम छ होइन, डिस्कको के हुन्छ मोमेन्ट अफ इनर्सिया आई इजकल टु एमआर स्क्वायर बाई टू हुन्छ होइन। भनेपछि केमा डिपेन्ड गर्ने रहेछ? मास र रेडियसमा डिपेन्ड गर्ने रहेछ। यदि मैले मास माथिको यो डिस्क वानको मास जति छ डिस्क टूको मास पनि त्यति नै राखेँ भने दुइटै डिस्कको के आउँछ मोमेन्ट अफ इनर्सिया सेम आउँछ अघि नै। भनेपछि अब डिस्कको आइसकेपछि हामी चाहिँ यो डिस्कलाई अब कतिवटा डिस्क यहाँ मान्न सक्छौँ है, सबै डिस्कको मोमेन्ट अफ इनर्सिया जोडिदिएपछि हामीले त मोमेन्ट अफ इनर्सिया अब सोलिड सिलिन्डर आइहाल्यो होइन, आई इजकल टु आई वान प्लस आई आई टू, हामी मोमेन्ट अफ इनर्सिया के गर्न सक्छौँ जोड्न सक्छौँ, त्यो पनि मैले प्रुभ गरेको थिएँ है। मोमेन्ट अफ इनर्सिया क्यान बी एडेड, टोटल मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्नु छ भने हामीले इन्डिभिजुअल मोमेन्ट अफ इनर्सियाहरूलाई जोडिदिने होइन, अब त्यो के केले बनेछ। अब यो डिस्कले के बनाउँछ, एउटा सोलिड सिलिन्डर बनाउँछ होइन, डिस्कले यसरी डिस्कको जोड्दै गयो भने एउटा मेरो सोलिड सिलिन्डर भन्छ ठिक छ। अब चाहिँ हामी अब यो डिस्कको विड्थ चाहिँ डिएक्स मानौँ है, यो डिस्कको है विड्थ चाहिँ के मानौँ डिएक्स मानौँ। सपोज अब यहाँ चाहिँ डिएक्स मानौँ यसरी है, डिएक्स मानौँ भनेपछि डिस्कको मास कति हुन्छ? अब यो डिस्कको रेडियस चाहिँ सिलिन्डरको जे रेडियस हुन्छ त्यही हुन्छ डिस्कको रेडियस पनि होइन, आर सिलिन्डरको रेडियस छ सपोज आर, भनेपछि डिस्कको रेडियस के हुन्छ आर नै हुन्छ, र डिस्कको मास के हुन्छ यहाँ? सपोज डिस्कको मास चाहिँ डिएम हो, डिस्कको मास के हो डिएम हो भने हामी चाहिँ मोमेन्ट अफ इनर्सिया डिआई इजकल टु के भयो, यो डिआई भनेको के को मोमेन्ट अफ इनर्सिया हो, डिस्कको मोमेन्ट अफ इनर्सिया डिआई इजकल टु डिएम इन्टु आर स्क्वायर बाई टू है। अब डिएम मास भनेको कति मास हो त्यो हामी निकाल्छौँ ठिक छ, डिएम मास भनेको कति मास हो, डिएम इजकल टु डिएक्स भोलुम है, यहाँ भोलुमसित मास के हुन्छ, भोलुमसित मास डाइरेक्टली प्रोपोर्सनल हुन्छ, भन्नाले जति धेरै भोलुम त्यति धेरै मास है, युनिफर्म सिलिन्डरको मास चाहिँ भोलुमसित रिलेटेड छ है। यसलाई चाहिँ हामी के लेख्यौँ भन्दाखेरि भी भोलुमको मास चाहिँ यम छ भने है, यो डिस्कको भोलुम कति भयो एरिया इन्टु डिएक्स है, एरिया भनेको के हो पाई आर स्क्वायर, पाई आर स्क्वायर सर्कलको एरिया इन्टु डिएक्स है, यो के को भोलुम आयो डिस्कको भोलुम आयो है, मैले पातलो डिस्क माने हो त्यसको भोलुम आयो है, भनेपछि त्यो भोलुमको मास कति हुन्छ यम बाई भी है, यम बाई युनिटेरी मेथड लगाएको पाई आर स्क्वायर इन्टु डिएक्स, यहाँसम्म ठिक छ, यो चाहिँ डिएम मास हो ठिक छ, यहाँसम्म ठिक छ है। इजकल टु हाम्रो चाहिँ डिआई इजकल टु अब के लेख्न पाइयो हामी, डिएमको ठाउँमा यम बाई भी है,
पाई आर स्क्वायर हाई इंटू पाई आर स्क्वायर इंटू डीएक्स भो इंटू आर स्क्वायर डिवाइड बाई टू यही टू भो हाई टीआई ये भो टोटल मोमेंट अफ इनर्सिया मैं निकाल्नु छ भने हाई टोटल मोमेंट अफ इनर्सिया निकाल्नु छ भने मैं के गर्छु इंटिग्रेट गर्छु हाई यो इंडिविजुअल मोमेंट अफ इनर्सियाहरुलाई सबैलाई इंटिग्रेट गर्छु कहाँ देखि कहाँ सम्म अहिले चाहिँ डीआई इंटिग्रेट गरौ हाई डीआई भनेको के भयो मेरो एम बाई भी टू हाई भी टू टू भी हाई फेरि भी स्क्वायर समझिन बेल छैन टू भी यसलाई टू भी लेखौँ हाई अनि पाई आर स्क्वायर इंटू डीएक्स इंटू आर स्क्वायर ठीक छ यहाँसम्म ठीक छ हाई ठीक छ है यहाँसम्म भनेपछि हाम्रो यहाँ के आयो भेरिएबल डीएक्स भन्ने भेरिएबल आयो हाई डीएक्स भन्ने के आयो भेरिएबल आयो हाम्रो यहाँ हाई डीएक्स भन्ने भेरिएबल आइसके पछाडि हाम्रो लिमिट के को हुनु पर्यो डीएक्स को लिमिट हुनु पर्यो डीएक्स भनेको कहाँदेखि कहाँसम्म जान्छ डीएक्स भनेको हेर त यहाँ डीएक्स भनेको सबै इन्टिग्रेट हुँदै गयो भने इन्टिग्रेट हुँदै गयो भने के हुन्छ हाम्रो डीएक्स डीएक्स इन्टिग्रेट हुँदै गयो भने जीरो देखि फाइनल कतिसम्म पुग्छ सपोज यो हाइट एच छ है सिलिन्डरको हाइट एच छ भने जीरो देखि एचसम्म पुग्छ भनेपछि जीरो लेख्छु यहाँ एच लेख्छु है अप्पर लिमिट भनेपछि एम बाई एम पाई आर स्क्वायर डिवाइड बाई टू बी यहाँ आर को पावर फोर भयो है आर को पावर फोर भयो है भनेपछि यहाँ के आयो जीरो टू एच डीएक्स भयो है यहाँ के भयो बाकी सबै के भयो कन्स्टेन्ट भए है यहाँ डिस्क को के चेन्ज भयो हैन रेडियस चेन्ज भयो हैन ठीक छ यहाँ डिस्क को रेडियस चेन्ज भयो हैन डिस्क को के छ सबै डिस्कहरुको एउटै रेडियस छ है र सबै डिस्कको रेडियस एउटै भएपछि तिनीहरुको मास पनि एउटै हुन्छ यदि डीएक्स डीएक्स हाइट सबैको बराबर लेछु भने है डीएक्स भनेको हाइट हो सबैको हाइट डीएक्स डीएक्स लेछु भने सबैको मास एउटै हुन्छ है मास सेम छ आर पनि सेम छ भने तिनीहरुको के हुन्छ सबै चीज कन्स्टेन्ट हुन्छ मलाई सिर्फ इन्टिग्रेसन के को गर्न पर्यो डीएक्स को मात्र इन्टिग्रेसन गर्न पर्यो है डीएक्स को मात्र इन्टिग्रेसन गर्न पर्यो डीएक्स इन्टिग्रेट गर्दाखेरि मेरो के आयो एक्स आउँछ है डीएक्स लाई इन्टिग्रेसन गर्दा के आउँछ मेरो एक्स आउँछ एक्स भनेको 0 टु एच छ मैले लिमिट लगाइदिए र भी भनेको भोल्युम अफ द डिस्क हो भोल्युम को डिस्क डिस्क को भोल्युम हैन है सिलिन्डर को भोल्युम हो है भी भनेको के को भोल्युम हो सिलिन्डर को भोल्युम हो सिलिन्डर को भोल्युम भनेको के कति हुन्छ सिलिन्डर को भोल्युम भनेको एरिया इंटू हाइट एरिया भनेको पाई आर स्क्वायर इंटू हाइट हुन्छ है भनेपछि पाई आर स्क्वायर यसरी पाई र यो काटेर टू बच्यो यहाँ है अब यहाँ के भयो हाम्रो अप्पर लिमिट लगाऊँ माइनस लोअर लिमिट लगाऊँ भेरिएबलमा ठीक छ यहाँसम्म ठीक छ है भनेपछि के भयो एम आर स्क्वायर बाई टू एच यहाँ पनि के आयो एच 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 क्यान्सल भयो के आयो एम आर स्क्वायर बाई टू भनेको यो के को मोमेन्ट अफ इनर्सियासित सेम आयो के को फर्मुलासित सेम भयो डिस्कको मोमेन्ट अफ इनर्सियासित फर्मुला सेम भयो तर यहाँ मास चाहिँ के को मास हो यहाँ चाहिँ सिलिन्डरको मास हो है ठीक छ फर्मुला डिस्कको र सिलिन्डरको फर्मुला सेम हुन्छ मास चाहिँ के को भयो सिलिन्डरको मोमेन्ट अफ इनर्सिया छ भने सिलिन्डरको मास भयो डिस्कको मोमेन्ट अफ इनर्सिया छ भने डिस्कको मास भयो है अब यसलाई म अर्को सिम्पल तरिकाले गर्छु इन्टिग्रेसन नगरेर है सपोज यो यसको मास चाहिँ डिएम वान हो है त्यस्तै यसको मास चाहिँ डिएम टू हो फरक फरक डिस्कको मास फरक फरक सोच दिए है बराबर पनि मान्न सकिन्छ कुनै टेन्सन छैन त्यसमा है डिएम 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 बराबर मान्न सकिन्छ ल बराबर माने पनि नमाने पनि यो मैले चाहिँ प्रुफ हुन्छ त्यही भएर बराबर मानेन यहाँ है भनेपछि यो एउटा डिस्कको यो डिस्कको चाहिँ मैले मोमेन्ट अफ इनर्सिया निकाल्न खोजेँ भने कति आउँछ मेरो त्यसलाई मैले डिआई वान लेख्छु है यो चाहिँ वान टू चाहिँ के गर्नको लागि लेखेको भन्दा पनि फरक मास भए पनि एउटै कुरा है वान टू रिप्रेजेन्ट गर्न पनि भयो है
वन टू थ्री फोर फर्स्ट डिस्क सेकेन्ड डिस्क थर्ड डिस्क त्यसरी रिप्रेजेन्ट गर्न नि यो मिल्यो है। भनेपछि अब म चाहिँ फर्स्ट डिस्कको यहाँ लेख्छु, फर्स्ट डिस्कको मोमेन्ट अफ इनर्सिया डिआई वान इजकल टु डिएम वान आर स्क्वायर बाई टू हो है। त्यस्तै सेकेन्ड डिस्कको डिआई टू इजकल टु डिएम टू आर स्क्वायर बाई टू, यहाँ रेडियस सेम हुन्छ फर्स्ट डिस्कको र सेकेन्ड डिस्कको है। फर्स्ट डिस्कको र सेकेन्ड डिस्कको के हुन्छ, रेडियस सेम हुन्छ है। भनेपछि त्यस्तै म के लेख्न सक्छु अरू, डिआई थ्री इजकल टु डिएम थ्री आर स्क्वायर बाई टू, त्यस्तै डिआई फोर इजकल टु डिएम फोर आर स्क्वायर बाई टू लेख्न सक्छु है। अब मैले टोटल मोमेन्ट अफ इनर्सिया चाहिँ के गर्न सक्छु, जोड्न सक्छु कि सक्दैन, सक्छु है। डिआई वान डिआई टू यो चाहिँ मैले मोमेन्ट अफ इनर्सिया जोड्न सकिन्छ टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नलाई भनेर मैले भनेको थिएँ। सपोज त्यहाँ यहाँवटा छ है डिस्क यहाँवटा छ, गर्दाखेरि मेरो के आयो यहाँ डिएम वान आर स्क्वायर बाई टू, त्यस्तै डिएम टू आर स्क्वायर बाई टू, त्यस्तै डिएम थ्री आर स्क्वायर बाई टू। सबै डिस्कको के भयो, रेडियस सेम भएको भएर यहाँ सजिलो भयो के, नत्र भने हामीलाई कहाँ त्यस्तो फर्मुला सेम आउँथ्यो है। अब यहाँ आर स्क्वायर बाई टू कमन आयो, डिएम वान प्लस डिएम टू प्लस डिएम थ्री प्लस डट डट डट, यो भनेको कति हो, टोटल मास हो कि होइन, यो टोटल मास है। डिएम वान डिएम टू डिएम थ्री जोडेर सबै जोडिदियो भने के हुन्छ, टोटल मास हुन्छ। भने सिकि आयो फर्मुला एम स्क्वायर एम आर स्क्वायर बाई टू, ठिक छ ठिक छ है। डिस्क के भयो होइन, डिस्कको रेडियस चेन्ज भयो होइन, जतिवटा डिस्क माने हौँ सबैको रेडियस के छ, बराबर छ। सिलिन्डरमा के हुन्छ, जतिवटा डिस्क मानिन्छ त्यसलाई स्लाइस गर्दाखेरि डिस्क निकालिन्छ नि जुन, त्यो सबैको रेडियस के हुन्छ, सेम हुन्छ। त्यही भएर हाम्रो चाहिँ यहाँ सजिलो भयो है। भनेपछि सोलिड सिलिन्डर र डिस्कको के रहेछ फर्मुला, सेम रहेछ मुमेन्ट अफ इनर्सियाको। अब हामी होलो सिलिन्डरको निकाल्छौँ, होलो सिलिन्डरको चाहिँ रिङको फर्मुलासित म्याच खान्छ है, त्यो पनि सेम हो, त्यो पनि हामी निकालेर नै हेरौँ।